कप्तान बन्न सक्नु मेरो सफलताको पहिलो सोपानको रूपमा लिएकी छु। यसै गरी प्ले ग्रुपदेखि कपडा सिकेर मलाई मार्ग प्रशस्त गराइरहनुहुने ईश्वर रूपी गुरु गुरु आमाप्रति श्रद्धा सुमन प्रकट गर्दै आजको यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमको शोभा बढाइदिनु हुने मेरा सम्पूर्ण नमनीय महानुभावहरूमा म यसै विद्यालयको कक्षा नौमा अध्ययनरत छात्रा प्रीति राई मेरो विद्यालयको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमनका पुष्पगुच्छ अर्पण गर्न चाहन्छु। वास्तवमा म आज यति पुलकित भएकी छु कि त्यसलाई अभिव्यक्त गर्न मसँग कुनै पनि त्यस्तो साधन छैन। आज यस्ता व्यक्ति जो देशको साङ्गीतिक क्षेत्रको भनौँ वा साहित्यिक क्षेत्रको भनौँ शैक्षिक क्षेत्रको भनौँ वा आदर्शताका धरोहर हुनुहुन्छ उहाँलाई यस विद्यालयमा पाउँदा यो पवित्र शिक्षाको मन्दिर सुशोभित भएको छ। र यस्ता व्यक्तिहरूको अगाडि रहेर मेरो विद्यालयको विषयमा एवं मेरो विद्यालयको गतिविधिका विषयमा पस्किन पाउनु मेरो लागि सौभाग्यको कुरा हो। मेरो विद्यालय काठमाडौँ मात्र होइन देशको राजधानीमा रहेर तमाम विद्यालयहरूको बिचमा गुणस्तरीय शिक्षाको सम्भाग बन्न सक्नु शिक्षालाई व्यवहारिक र गुणस्तरीय बनाउन सक्नु जीवनोपयोगी र नैतिक शिक्षा प्रदान गर्न सक्नु आजको परिप्रेक्ष्यमा चुनौतीपूर्ण कार्य हो। तर मेरो यस विद्यालयले त्यो चुनौतीको सामना गर्दै हर हमेसा विद्यार्थीको चौतर्फी विकासको लागि दत्तचित्त भएर लागेको दृष्टान्त त आजको यस कार्यक्रम यहाँ प्रस्तुत भएका प्रतिभाहरू एवं प्रस्तुतिहरूले अवगत गराइसकेका छन्। यति मात्र नभई 2071 सालदेखि प्रवेशिका परीक्षामा गरेको उपलब्धि हरेक सङ्घ संस्थाहरूले गर्दै आएका उपत्यकाव्यापी कार्यक्रमहरूमा हरेक समय जुनसुकै विधामा पनि प्राप्त गरेको सफलता समेत म यहाँहरू समक्ष अझ भनौँ जसले आफ्नो नानीहरूलाई यस विद्यालयमा सुम्पेर कतै गल्ती त गरेन भन्ने दोमनमा पर्नुभएका अभिभावकहरूलाई समेत दृष्टिगत गराउन चाहन्छु। म स्वयं यसै विद्यालयको प्राङ्गणमा फुटबल खेल्न सिकेर आज 15 वर्ष उमेर समूह मुनिको राष्ट्रिय टोलीको कप्तान बन्न सक्नु मेरो सफलताको पहिलो सोपानको रूपमा लिएकी छु। यसै गरी प्ले ग्रुपदेखि कपडा सिकेर आज मलाई यो ठाउँसम्म पुर्याउनु भएका गुरु गुरु आमाहरू एवं मेरो विद्यालयमा मुरीमुरी धन्यवाद प्रकट गर्न चाहन्छु। यसरी खेलकुदको माध्यमबाट नृत्यको माध्यमबाट साहित्यको माध्यमबाट र गायनको माध्यमबाट नयाँ नयाँ प्रतिभाहरू जन्माउन मेरो विद्यालय कहिले पनि चुकेको छैन। हरेक समय मेरो टिममा गरेको उपलब्धि एवं मेरै समकक्षी मित्र मनसा सुवेदी एवं कक्षा 7 मा अध्ययनरत भाइ मनोज सुवेदीले दक्षिण कोरियामा भएको ग्लोबल टेक्वान्डो डेमोन्स्ट्रेसन फेस्टिभलमा सहभागी भई मेरो देशको एवं मेरो विद्यालयको गरिमालाई उच्च बनाएका छन्। अन्त्यमा म स्वयं पनि यसै शारदा एकाडेमीको बगैँचामा छरिरहेकी छु र छरिरहनेछु। त्यसैले निर्भक्ताका साथ आफ्ना नानी बाबुहरूलाई सरस्वती पूजाको अवसरमा यस शारदा एकाडेमी विद्यालयलाई सुम्पिदिनु हुन आग्रह गर्दै आज म नतमस्तक भएकी छु र अन्तरिस्पन्दनदेखि धन्यवाद ज्ञापन गर्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद धन्यवाद।